नमस्कार रेसुङ्गा समाचारमा स्वागत छ म अजय समाचार सुरु गरौँ अहिलेसम्मका मुख्यहरूबाट दजाकोटमा झाडा पखालाका बिरामीको सङ्ख्या एक सय नब्बे पुग्यो विश्व स्वास्थ्य सङ्गठनको टोलीले नमुना लिई फिर्ता कुर्कोट दहमा एकीकृत घुम्ती शिविर सम्पन्न झन्डै चार सयजनालाई निशुल्क मिटर बक्स वितरण जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीको एक हप्तै कार्यक्रम सुरु घटना न्यूनीकरणका लागि सहयोग पुग्ने अपेक्षा र नेपाल एसिसी अन्डर सिक्सटिन पूर्वी क्षेत्रीय क्रिकेट प्रतियोगितामा विजय अब पुरा समाचार गत हप्ता महामारीका रूपमा फैलिएको झाडा पखालाका बिरामीको संख्या एक सय नब्बे पुगेको छ जिल्लाको मुसीकोट नगरपालिका वडा नम्बर चार दर्जाकोटमा अहिले दिशा र पानीको नमुना संकलन गरी परीक्षणका लागि काठमाडौँ पठाइएको प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले जानकारी दिनुभयो विश्व स्वास्थ्य संगठन र जिल्ला स्वास्थ्य कार्यालय गुल्मीको टोलीले नमुना संकलन गरी फर्किएको पौडेलले जानकारी दिनुभएको छ झाडा पख्लाका का कारण बाह्र वर्षीय रेशम सिङ्जालीको मृत्यु भइसकेको छ भने जिल्ला अस्पताल गुल्मीमा तिनजनाको उपचार भइरहेको डाक्टर उत्तम पचियाले जानकारी दिनुभयो एकजनाको चितवनमा उपचार भइरहेको छ शनिबार खाने पानी तथा सरसफाई डिभिजन कार्यालय पाल्पामा पान पानी पानीक्षण गर्दा पानीमा कोली फर्म भेटिएको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनु भएको छ अन्य बिरामीहरूलाई स्थानीय पशुपति निम्न माध्यमिक विद्यालयमा अस्थायी शिविर सञ्चालन गरी उपचार गरिएको छ दजाकोटका झाडा पख्लाका बिरामीहरूलाई अहिले पानी उमालेर पिउने व्यवस्था मिलाइएको नगर प्रमुख सोमनाथ सापकोटाले जानकारी दिनुभएको छ झाडा पखला नियन्त्रणमा लिनका लागि सरसफाइमा ध्यान दिनुपर्ने सुझाव दिँदै कार्यक्रमहरू गरी विश्व स्वास्थ्य संगठनको टोली दजाकोटबाट बा प्रमुख जिल्ला जिल्ला प्रशासन कार्यालय गुल्मीको आयोजनामा मदनी गाउँपालिका वडा नम्बर सात पुर्कोट दहमा एकीकृत घुम्टी शिविर सम्पन्न भएको छ शिविरमा तिन सय एक्काइस जना महिला र एक सय उन्नब्बे जना पुरुष गरी पाँच सय दसजनाले नागरिकता लिएका छन् त्यस्तै दुई सय तेइस महिला र एक सय एकानब्बे पुरुषले फोटो सहितको मतदाता नाममा नाम दर्ता गरेको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी लक्ष्मण पाण्डेले जानकारी दिनुभयो त्यस्तै दुई सय पचपन्न जनाले कृषि सम्बन्धी सेवा लिएका छन् आयुर्वेद एक सय चौध जना पशु सेवा कार्य मार्फत एक सय तिरानब्बे जनाले सेवा लिएको पाण्डेले जानकारी दिनुभयो त्यस्तै घुम्ति शिविरमा नेपाल विद्युत प्राधिकरण मार्फत निशुल्क मिटर बक्स प्रधान जिसका कारण नागरिक अत्यंत खुशी भैया शिविरमा तिन सय चौहत्तर जनाले निशुल्क रूपमा मिटर बक्स लिएको कार्यालय प्रमुख नारायण अरियालले बताउनु भयो उहाँले एउटा मिटर बक्स लिन सदरमुकाम पुग्दा सामान पनि तिन हजारदेखि पैतिस सय खर्च हुने भएकोले नागरिकलाई गाउँमै पाउँदा धेरै राहत भएको बताउनु भयो टेलिकमले शिविर मार्फत तिन सय जनालाई सिम कार्ड वितरण गरेको छ भने गरे घरेलु मार्फत तिनजनाको व्यवसाय दर्ता गरिएको छ जिल्ला प्रशासन कार्यालयले जिल्लाका चार स्थानमा उम्ती शिविर गर्ने योजना रहेको छ जस अनुसार तीन स्थानमा शिविर सकिएको प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले अब अन्तिम पटक मालिका गाउँपालिकामा घुम्ती शिविर सञ्चालन गरिने प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनु भयो उहाँले मालिका गाउँपालिकाको नेता दर्लिङ लक्षित गरेर एक दिन र अरू वडालाई मध्यनजर गरेर दुई दिन गरी तिन दिन शिविर सञ्चालन गरी काटिनु भएको छ गुल्मीमा जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीले दुर्घटना न्यूनीकरण सम्बन्धी एक कार्यक्रम सुरु गरेको छ दुर्घटना न्यूनीकरणका सम्बन्ध ठाउँको ठाउँ सुधार भन्ने अभियानका साथ जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीले दुर्घटना न्यूनीकरणका लागि एक हप्ती जनचेतनामूलक कार्यक्रम सुरु गरेको हो साथ दिने कार्यक्रम अन्तर्गत पहिलो दिनको जिल्लाको रेसुङ्गा नगरका तम्गास्ती स्थित पिलेकाल र सहित र्याली निकाली नगर परिक्रमा समेत गरिएको थियो नगर परिक्रमापछि ट्राफिक चोकमा उद्घाटन कार्यक्रममा गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेल जिल्ला प्रहरी कार्यालयका कार्यालय प्रमुख नेपाल बस्नेतको अध्यक्षतामा यातायात व्यवसायी विभिन्न राजनीति दलका प्रतिनिधि पत्रकार लगायत विद्यार्थी चालक परिचालकहरूको सहभागिता रहेको थियो बढ्दैको सवारी दुर्घटनालाई न्यूनीकरणका लागि ट्राफिक प्रहरीले एक हप्ते जनचेतनामूलक अभियान सुरु गरेको हो ट्राफिक नियम जानकारी नहुँदा दुर्घटना बढ्दै गएको भन्दै प्रहरीले अभियान सञ्चालन गरेको जिल्ला ट्राफिक कार्यालय गुल्मीका प्रहरी सहायक निरीक्षक नारायण खनालले जानकारी दिनुभएको छ साताव्यापी कार्यक्रममा चालक सहचालक तथा सवारी धनीहरू यात्रुहरू र स्थानीयहरूलाई समेत राखेर ट्राफिक नियम यात्रा गर्दा अपनाउनु पर्ने सावधानी जस्ता विषयहरूमा पूर्ण रूपमा ट्राफिक नियमको परिपालना गराउने खनालले बताउनु भएको छ दुर्घटना न्यूनीकरण गर्न चालकदेखि यात्रुहरू पनि जिम्मेवार बन्ने दुर्घटना रोक्नको निम्ति मद्दत पुग्ने गुल्मीका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले जानकारी दिनुभएको छ यसबाहेक जिल्ला ट्राफिक कार्यालय गुल्मीले दुर्घटना न्यूनीकरण गर्न भन्दै फरक फरक तरिकाबाट सचेतना कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ ट्राफिक प्रहरी कार्यालय

गत वर्ष जेठमा दुले रनवेमै परीक्षण उडान भएको विमानस्थलको कालोपत्रेका लागि प्रक्रिया अगाडि बढेको हो कालोपत्रे नहुँदा कतै परीक्षण उडानमै सीमित हुने हो कि भन्ने आशंका थियो तर नेपाल नागरिक उड्डयन प्राधिकरणले कालोपत्रे गर्न टेन्डर आह्वान गरेपछि गुल्मेली आकाशमा नियमित उडान हुने स्थानीयको अपेक्षा छ विमानस्थलमा कालोपत्रे हुने खबरले निकै उत्साहित भएका छौँ रेसुङ्गा नगरपालिका एक उद्दिनढुङ्गाकी चन्दा घिमिरेले भन्नुभयो गुल्मी काठमाडौँ जहाजबाट होर दोहोर गर्न पाइने भयो उहाँले लामो समयको पर्खा प्रतीक्षा पुरा हुन थालेको सुनाउनु भयो नागरिक उड्डयन प्राधिकरणले तेह्र करोड रुपियाँको का कालो कालोपत्रेको काम गर्नेछन् अब नियमित उडान हुनेमा कुनै शङ्का छैन उहाँले भन्नुभयो कालोपत्रे सकिने बित्तिकै गुल्मीबाट नियमित उडान हुन्छ गत वर्ष तारा एयरलाइन्सको ट्विनर बिनले धुले परीक्षण गरेको थियो विमानस्थल निर्माणका क्षेत्रका प्रभावित जग्गा धनीलाई उचित मुवाजा दिने काम सकिएको पन्तले बताउनु भएको छ अचानक चलेको हावाहुरीका कारण धनुषाका विभिन्न क्षेत्रहरूमा भौतिक तथा मानवीय क्षति भएको छ बिहानतिर करिब तिन बजेपछि आएको हावाहुरी र पानीले गर्दा धनुषामा दुईजनाको मृत्यु भइसकेको छ भने केही व्यक्ति घाइते भएको बताइएको छ धनुषाको नगराइन नगरपालिका वडा नम्बर पाँचका रामपति मुखिया विन र पैँसठी वर्षीय महादेव दासको मृत्यु भएको स्थानीयहरूले बताएका छन् हावाहुरी चलेपछि त्रासकै कारण नै यी दुईजनाको मृत्यु भएको गाउँलेहरूले बताउँदै आएका छन् सही एक जस्ता पाताले बनेको सम्पूर्ण छाना नै उडाइदिएको स्थानीयहरूले बताउँदै आएका छन् यता जनकपुर उपमहानगरपालिका मिल्स एरियामा समेत एक घरमा लगाइएको इन्टरनेट टावर पनि हावाले उडाएर ध्वस्त बनाएको उल्लेख गरिएको छ जनकपुरकै पुल हावाले ढलेको समेत स्थानीयहरूले बताएका छन् चर्चित समेतकार बिजु बज्रको आइतबार उपचारको क्रममा काठमाडौँमा निधन भएको छ मैठुली भैछुरे आइदेऊ घुम्टी ओडाइदेऊ तिमी मभन्दा कोसो टाँडा छौ कुन रङ्गको कमी थियो झरि परिरह्यो मनमा थामिँदैनन् आँसु बिस्तारै छो यो आँखामा अध्ययारो लगायतका गीतका चर्चित सङ्गीतकार बिजु बज्रको स्थित सिभिल हस्पिटलमा निधन भएको छ उहाँ मुटुरोगबाट पीडित हुनुहुन्थ्यो दुई हजार अठाइस सालमा गुल्मीको वामिटक्सारमा जन्मनुभएका सङ्गीतकार वज्रले दुई हजार एकचालिस सालमा रेडियो नेपालको स्वर परीक्षा पास गरी नेपाली सङ्गीत क्षेत्रमा लाग्नु भएको थियो करिब चौध पन्ध्र सयभन्दा बढी गीतमा सङ्गीत दिनुभएका स्वर्गीय बज्रका श्रीमती दुई छोरा र एक छोरी रहेका छन् हुम्लामा अज्ञात रोगका कारण नौजनाको मृत्यु भएपछि हेलिकप्टर हेलिकप्टरमार्फत चिकित्सकसहित औषधि पठाइएको छ सुर्खेतबाट हेलिकप्टरमा औषधि समेत लिएर गएको चिकित्सकको टोलीले बिरामीको अवस्था हेरेर उद्धार गर्ने बताइएको छ ताजाकोटमा ब्यामिला औषधि र, र, र रोग फैलिन नदिनको लागि प्रदेश सरकार नै छ औषधि अभाव हुन नदिनको लागि औषधि सहित स्वास्थ्य कर्मीको टोली घटनास्थलमा खटिसकेको छ हरेक वर्ष हुम्लाका ग्रामीण क्षेत्रका स्वास्थ्य संस्थामा औषधि अभाव हुनुका साथै स्वास्थ्य समेत स्थानीय बासिन्दाको गुनासो छ हुम्लाको उक्त गाउँपालिकामा पहिचान नभएको रोगका कारण मृत्यु हुनेको संख्या नौ पुगेको छ सोही गाउँपालिका का एक दुई र तिन थुप्रै मानिस थला परेको जनाइएको छ नेपालले एसिसी अन्डर सिक्सटिन पूर्वी क्षेत्रीय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ डिफेन्डिङ च्याम्पियन समेत रहेको नेपालले मलेसियालाई फाइनलमा उनासाठी रनले पराजित गर्दै उपाधि जितेको छ थाइल्यान्डमा सम्पन्न फाइनल, फाइनल खेलमा एक सय एकतालिस रनको लक्ष्य पछ्याउँदै ब्याटिङ गरेको मलेसियाले चौतिस दशमलव पाँच ओभर विकेटको क्षतिमा एक बनाउन सकेपछि नेपालले सहजित हात पारेको हो मलेसियाका लागि मलेसियाका तिन खेलाडी बाहेक अन्य खेलाडीले दोह्रो अङ्क समेत बनाउन नसकेको उल्लेख गरिएको छ जसका लागि मोहम्मद हजिक एमानले अठार र वान मोहम्मद अजामले सोह्र रन बनाताइएको छ त्यस्तै जिनेन्द्र मुरलीले चौध रन बनाएको बताइएको छ एक्काइस दशमलव पाँच ओभरमा सातौँ विकेट गुमाएको मलेसियाले आठौँ विकेटका लागि हजिक एमान र न्द्र मुरले भने अस रनको साझेदारी गर्दै मलेसियालाई उकास्ने कोसिस समेत गरेको बताइएको छ तर हजिक एमान आउट भएसँगै मलेसिया छ मलेसियालाई सस्तैमा समेट्ने क्रममा नेपालका दीपक बोहरा विशाल कुमार पटेल चम्किएको बताइएको छ विशालले चार विकेट लिँदा यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले पैतिस ओभरमा नौ विकेट गुमाएर एक सय चालिस रन बनाएको हो नेपालका लागि प्रशान्त महतले सर्वाधिक चालिस रन बनाएको बताइएको छ हामी समाचारको अन्त्यमा छौँ तर विधा हुनु पूर्व मुख्य समाचार पुनः एकपटक दजाकोटमा झाडा पखालाका बिरामीको संख्या एक सय नब्बे पुग्यो विश्व स्वास्थ्य संगठनको टोलीले नमुना लिई फिर्ता कुर्कोट दहमा एकीकृत घुम्ति शिविर सम्पन्न झन्डै चार जनालाई निशुल्क मिटर बक्स वितरण